but I can't open it. अस्ति नै आउँदा पनि यति धेरै पकाउनु परेको थियो कि नरोइसे नरोइसे भनेर लकडाउनको बेला आउनु भएको थियो आएर चाहिँ ढोकैबाट फर्किसकेको थियो हामीले चाहिँ लकडाउन भएर उता त अझै खोल्या छैनौँ किनभने धेरै सानसानो बच्चाहरू छ अब हामीले होइन विकसित देशहरूमा पनि अर्को रूप लिएर धेरै क्षति भएको देखा छौँ अनि हाम्रो बच्चाहरूलाई चाहिँ सेभ गरौँ है भनेर ला पाकिरा रेले भयो रेले हैन पहिलै हो सुन्नु त सक्छ ला पाकिरा रेले भयो बुझ मन मेरी माया तिमलाई कति चाहिन्छ नोट तिमी हिँड्ने फिस गरिदिन्छु रोट तिमी हिँड्ने आउँदाखेरि चाहिँ नि हाम्रो बाटो गाह्रो भएर कस्तो भयो अब छिटो पिच गरिदेऊ है त होस् ल यो जुनी तिम्रै हो जे भए नि हो इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट तर मायामा लैन पाइन खोट घर छ दरबार छ तिम्रो लागि चिल्लो कार छ मुटुभरि मेरो प्यार छ आधीबार डिसर घर छ भागेर जान्न जे भए नि रोटीको बाजे भयो दिए त हो बाबामाले पनि राजी म्यामलाई पनि भनेको थिएँ अब यो हरेकचोटि रेस्क्यु गर्न जाँदा जाँदा हामी एकदमै झनै इमोसनल हुँदै गयौँ कि वाइ 10 वर्ष भइसक्यो 3 इयर्स के हो भन्ने कुरा हामीले राम्ररी भोग्न पनि पाएनौँ त्यो एजलाई त्यो महसुस पनि गर्न पाएनौँ यो काम गऱ्यौँ होइन आज 10 वर्षमा आउँदाखेरि पनि यो सबै छैन यो समस्याहरू फेरि त्यही थोरको थुप्रोमा महिला त्यहाँ बाटोमा बच्चा जन्माइरहेको प्रेग्नेन्ट भइरहेको अब्युज भइरहेको होइन त्यो शरीर कुहिरहेको त्यो कुहिएको शरीरमाथि पनि अब्युज भइरहेको यसलाई कसरी रोक्ने त भन्दा हामीले यो हस्पिटल भयो भने चाहिँ त्यो रोडमा आउने भने आर्थिक अवस्था कमजोर भएको होइन कोही नभएको व्यक्तिहरू हो उहाँलाई चाहिँ अब हस्पिटल पहिला नै हामीले सेभ गऱ्यौँ भने चाहिँ उहाँहरू बाटोमा जानुहुन्न तर नर्थ के जीवन जिउनुभन्दा अगाडि नै हामीले उहाँहरूलाई सेवा गर्न पाउँछौँ भन्ने आशाले हामीले हस्पिटलको सपना देखेका छौँ त्यसमा चाहिँ हाम्रै अभियन्ताहरूले पहिला चाहिँ आफ्नो कमाइबाट 10% म आफै पनि होइन मेरो अंश मागेर चाहिँ त्यो हस्पिटल बनाउनलाई गरिरहेको छु हजुरहरूको सबैको साथ होस् र यो यो आँसु चाहिँ सधैँ खुसीको आँसु होस् र सधैँ यो पाइलाहरू सफल भइराखोस् र यस्तै हातेमालो सुषमा म्याम जस्तै सम्पूर्णले है त्यहाँ बसेर एकदम ब्युटिफुल अनुहारले पनि म छु है दिदी अहिले अलवेज भनेर भन्छ सो थ्याङ्क यू सो मच यो साथको लागि यो प्रेमको लागि र सुषमा म्याम
धेरै धेरै धन्यवाद. लकडाउनमा पनि गेटबाटै आएर फर्किसकेको थिएँ कि, नरोइस्यो. पाउनु भएको हामी जस्तै मानिसले चाहिँ यस्तो व्यवहारिसे जिन्दगी जिउनु भयो भने यसरी धेरैजना रोइसिन्छ कि. अनि हामीले चाहिँ के सोच्छौँ, दुःखै देख्न नपरोस्, यसलाई स्टप गर्नपरोस् भनेर चाहिँ हामीले हस्पिटलको सपना देखाएका छौँ. जो चाहिँ आर्थिक अवस्था कमजोर हुनुभएको परिवारलाई हामीले पहिला नै उपचार दियौँ भने मनोरोगीलाई बाटोमा गएर दयनीय अवस्था, यो नर्किय जीवन जिउनु पर्दैन. हजुर रोइस्या भएर पछाडि पनि सबैजना है एकदमै रोइस्या छ. हजुर चाहिँ उहाँहरूको दुःख देखेर रोइस्या छ, होइन हजुरको आँसु देखेर चाहिँ उहाँहरू रोइस्या छ कि. हजुर रहेछ भने फेरि उता उताबाट आँसु आउला नि फेरि है. कसैको दुःख देख्न सक्छिनँ यहाँ आयो भने जहिले पनि रोइरहेको छ हुन्छ कि. धेरै वेदनाहरूबाट पिल्सेर व्यवहारिसी भएको मान्छेहरू उहाँलाई त्यो स्टोरी थाहा भइरहेको हुन्छ होइन. अनि एकजना रेस्क्यु गरेर आउनु बित्तिकै एकजना आउनु भएछ है भनेर हामीलाई भनिहाल्छ कि हजुरलाई. कस्तो कमलो भन्नु मन छ, नरोइसे भन्नु पऱ्यो पूर्णिमाले. पूर्णिमालाई पिर लगाइसक्यो है. ल आऊ न त यहाँ, नरो तिमी उताबाट पनि आँसु आउन थालिसक्यो. त्यही छ र हामीसँग जोडिस्या छ. उहाँहरूले एक छाक भए पनि मिठो खान पाउनु भएको छ यही जन्मदिन भनेर होइन. थ्याङ्क यू सो मच, सधैँ हजुरलाई आशिष मिली राखोस्. म के बोल्नु सकिनँ, सबैले ह्याप्पी बर्थडे भनिदिनुहोस् है. ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सुषमा म्याम, ह्याप्पी बर्थडे टु यु. God bless you, may God bless you, may God bless you, dear Sushma ma'am. Happy birthday to you, happy birthday. Wala khwai se aaj hai. Happy birthday bhanne na. Koi happy birthday. ह्याप्पी बर्थडे. पुरा होस् हामी प्रार्थना गर्छौँ र यो साथ यो प्रेमको लागि धेरै धेरै धन्यवाद. हाम्रो परिवारमा अर्को एउटा प्यारेन्ट्स पनि जोडिस्या छ है भन्न पाउँदा, हामीले हजुरको नाम भन्न पाउँदा हामीलाई एकदम खुसी लाग्छ. थ्याङ्क यू सो मच मिस. चप्पी ल्याउनु न, जहिले पनि किस्तामा लिएर आउने कि. आँखा देखिन भने खोलिदिनु, आँखा देखिन रे. ल थ्याङ्क यू. जन्मदिनको शुभकामना. यो जुनी तिम्रै हो जे भए नि हो, एलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लैन पाइन खोट. घर छ दरबार छ तिम्रो लागि चिल्लो कार छ, मुटुभरि मेरो प्यार छ आधीबार डिसर घर छ. भागेर जान्न जे भए नि लुटेको बाजी भो, दिए त हो बाबामाले मै पनि राज. Thank you.
माया गर्ने चेली बन्छु आशिष हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति प्रजापति हरिर विप्र हरिर विप्र शरीर इस्तु शरीर इस्तु भोक्ते भोक्ते भोजायते भोजायते हरि हरि अन्नम ब्रह्मा अन्नम ब्रह्मा रसम विष्णु रसम विष्णु भोक्ते देवो भोक्ते देवो महेश्वर महेश्वर हे भगवान आज सुष्मा मैमको शुभ जन्मदिन हुँदा उहाँलाई आशिषले भर्नुहोस् उहाँको जीवनमा सधैँ सुख शान्ति र खुसीले बास गरोस् उहाँको पाइला जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस् उहाँको घरमा सधैँ सुख शान्ति खुसी र ईश्वरको बास होस् उहाँ असल छोरी भएर आफ्नो आमा बुवालाई सन्तान सुख दिन सक्ने छोरी बनाउनुहोस् उहाँको कर्मलाई आशिष दिनुहोस् उहाँले चाहिसकेका कुराहरू पुरा होस् अधुरा कामहरू बन्दै जाओस् हजुरको आशिष सधैँ उहाँको शिरमा भइरहोस् धन्यवाद ओ शान्ति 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 पुरा होस् सम्पूर्ण नेपालीले नै माया गर्ने चेली बन्छ आशिष